दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। केही समय हामी प्राविधिक कठिनाइले गर्दाखेरि प्रत्यक्ष प्रसारणलाई एकछिन पूर्ण विराम दिँदै फेरि आएका छौँ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNeplis.com मा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामी स्वास्थ्य सम्बन्धी विशेष संवाद गर्नेछौँ र अमेरिकी विदेश मन्त्रालय, जसलाई हामी अमेरिकामा बोलीचालीमा स्टेट डिपार्टमेन्ट भन्छौँ, मा 3 वर्षदेखि कार्यरत र हाम्रै साथी पूर्व पत्रकार सामाजिक अभियन्ता कृष्ण शर्माजी आजको अभियन्ता हुनुहुन्छ। र दर्शक महानुभावहरूलाई एकपल्ट फेरि मैले जोड्न चाहे, विदेश मन्त्रालयकामा कर्मचारीहरूलाई यो विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको को कारण हैन तनाव व्यवस्थापन सम्बन्धमा सिकाउँदै गर्ने आउनुभएका कृष्ण शर्माजीलाई हामी कुरा गर्न चाहन्छौँ। र हामीले पनि उहाँको सामाजिक सञ्जालमा यो लिङ्कडिनबाट थाहा पाएर उहाँसँग हामी कसरी सिकाउनुहुन्छ प्राणायाम योग सन्दर्भमा हामी उहाँसँग सम्पर्क गरेर आज हामी यहाँ प्रस्तुत गरेका छौँ। कृष्णजी, यहाँलाई हार्दिक स्वागत छ eNeplis-मा। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? म सन्चै छु। तपाईलाई कस्तो छ? मलाई पनि सन्चै छ। हुन त तपाईँ आफै नै हैन प्राणायाम योग सिकाइरहनु भएको छ भने निश्चित रूपमा पनि कोरोना जुन फोक्सोमा समस्या हुने अवस्थामा त्यसलाई चाहिँ आउन दिँदैन, प्रवेश गर्दैन। तपाईँ सिकाइरहनु भएको हुनाले चाहिँ सन्चै होला भन्ने चाहिँ मलाई पनि लागेको छ। सब ठिक छ हैन? हजुर, सन्चै छ। कृष्णजी, अब यो प्राणायाम यो विदेश मन्त्रालयमा अब चाहिँ तपाईँ गरौँ अब सिकाइ हैन फुर्सदको समयमा सिकाइरहनु भएको अवस्थामा छ हैन। तर सबैभन्दा पहिला त हामीलाई पनि तपाईले कहीँ परीक्षणहरू हैन प्रशिक्षणहरू लिनु भएको हो कि यो प्राणायाममा चाहिँ कसरी प्रवेश भयो? कृष्णजी, यस विषयमा पहिले चर्चा गरौँ त। हुन्छ। कस्तो छ भने मैले आफूलाई भएको व्यक्तिगत समस्याले नै तपाईको के भन्छ समस्याको समाधानको लागि बाटोहरू खोज्छ भने जस्तै मलाई केही समय भनौँ न 2002 साल 3 सालतिर यो साइनस भन्छ नि, यो तपाईको नाकमा समस्या हुने त्यो साइनसको समस्या थियो। अनि मैले त्यति बेलाको मेरो एकजना साथी हुनुहुन्थ्यो, हरिनारायण रजौरियाको छोरा, कपिल वस्तुबाट सांसद हुनुहुन्थ्यो। उहाँको छोराबाट मैले यो प्राणायाम सम्बन्धमा पहिलोपल्ट जानकारी पाएँ। अनि त्यसपछि मैले प्राणायाम भनेको के हो भन्ने कुरा पहिले त्यति बेलादेखि थाहा थियो। तर पछि 2015 सालमा जब म डेलावेयरमा हुने एउटा यो विपासना ध्यान केन्द्र छ एउटा वाशिंगटनमा, त्यहाँ गइसकेपछि 10 दिनको लागि गएको थिएँ म। त्यसमा पनि तपाईको प्राणायामका विधिहरू र श्वासलाई कसरी रेगुलेट गर्ने भन्ने कुराहरू मैले त्यसमा पनि 10 दिनसम्मको जानकारी प्राप्त गरिसकेपछि र घरमा श्रीमती, म, मेरो 2टा बच्चाहरू हामी सबै तपाईको यो प्राणायाम अभ्यास गर्छौँ। र यसले के गर्छ भनेदेखि सबभन्दा पहिलो कुरा त मलाई मेरो साइनसलाई एकदमै सजिलो भएको छ स्वास्थ्यमा। प्लस यसले तपाईको फोक्सोसँग रिलेटेड कुराहरू, स्नायुसँग सम्बन्धित कुराहरू र हृदयसँग सम्बन्धित कुराहरू, यी सबै कुराहरूलाई हाम्रो स्वामी रामदेवले पनि उहाँको आस्था च्यानल मार्फत विभिन्न कुराहरू गरिरहेको हुनाले ती कुराहरू पनि हेर्ने हुनाले र ती सब कुराहरू प्लस इन्टरनेट। अनि त्यसपछि अहिले लेटली आएर तपाईको यो इन्डियामा एउटा संस्था छ विवेकानन्द वेदान्त ज्ञान प्रतिष्ठान भन्ने, र त्यसमा पनि तपाईको यो अष्टाङ्ग योग भनेको के हो, अष्टाङ्ग योग अन्तर्गत पर्छ यो प्राणायाम भन्ने। र अष्टाङ्ग योगले तपाईको हाम्रो सम्पूर्ण शरीरको हामी वास्तवमा बाहिरी कुराहरूमा ध्यान दिन्छौँ है, हाम्रो बाह्य पक्षमा हामी ध्यान दिन्छौँ, तर आन्तरिक रूपमा हामीले हाम्रो शरीरभित्र भएका एकदमै महत्त्वपूर्ण अङ्गहरूको स्वास्थ्यमा त्यति ध्यान दिएका छैनौँ। र त्यसको लागि खानपानमा तपाईको ध्यान दिनुपर्ने लगायत तपाईको त्यसलाई पनि त कसरत चाहियो नि हैन। जस्तै फिजिकल एक्सर्साइज गर्छौँ दौडेर अथवा हैन तपाईको डम्बेलहरू उचालेर, तर आन्तरिक रूपमा कसरी कुन माध्यमबाट ती अङ्गहरूलाई सबल बनाउन सकिन्छ र रोगको प्रतिरोधात्मक शक्तिलाई भित्रैबाट लड्नको लागि
हाम्रो शरीरलाई तयार गर्न सकिन्छ भनेर सबैभन्दा राम्रो सजिलो कुरा चाहिँ तपाईँको श्वासले हाम्रो शरीरका भित्रका अङ्गहरूलाई एक्सर्साइज पुर्याउने, श्वासबाट रेगुलेट गरेर, र त्यो नै सबभन्दा सशक्त उपाय हो भनेर मैले त्यो सिकेँ। र मैले पछि स्टेट डिपार्टमेन्टमा आफ्नो वेटिङ स्पेसलिस्ट अथवा तथ्यलाई तपाईँको तथ्यको अनुसन्धान क्षेत्रमा हजुर त्यो काम गर्ने हो खासमा। र पछि यो कोरोना भाइरस आइसकेपछि स्टेट डिपार्टमेन्टले सबैलाई सर्कुलेट गर्यो इमेलबाट कि तपाईँसँग विशेष यो अप्ठ्यारो परिस्थितिमा स्टाफहरूलाई इन्गेज गर्नको लागि केही छ उपायहरू छ भनेदेखि, इफ यु हेभ क्रिएटिभ आइडियाज छ भनेदेखि हामीलाई पेस गर्नुहोस् भनेर भन्यो हुनाले मैले आफूले जानेको कुरा मेरो आफ्नो कलिगहरूलाई सिकाउनको लागि यदि उहाँहरू सिक्न चाहनुहुन्छ भनेदेखि वाइ नट भनेर मैले मसँग यो प्राणायामको विधिहरू छ मसँग भनेर मैले यो एउटा सानो 8-9 पेजको प्रपोजल राखेर पठाएँ। र पठाइसकेपछि उहाँहरूले चाहिँ नै हेर्नुभयो र ओके यसले तपाईँको स्ट्रेस म्यानेजमेन्टमा भनौँ न सहयोग गर्छ भनेदेखि वाइ नट भनेर उहाँहरूले स्वीकृत गरेको हुनाले मैले एउटा सानो एउटा कार्यक्रम लिएर गएको छु। र प्रत्येक आइतबार मैले स्टाफहरूलाई इलेक्ट्रोनिकली प्लस अनसाइट अफिसमा गएर यो तालिम दिने गर्छु। भनेपछि कृष्णजी साह्रै राम्रो कुरा नि होइन त एउटा होइन, पाश्चात्यसँग त्यो पश्चिमी मुलुकहरूका प्राय हुन त योगा पनि गरिरहेका हुन्छन्, तर प्राणायाममा चाहिँ प्राणायाम योगमा त त्यति विश्वास भन्दा नि खालि कुन्ने सुन्ने बिहान पनि आफ्नो उनीहरूको गरिरहेको अवस्थामा यो साह्रै राम्रो। अनि प्रस्ताव दिनु भएपछि चाहिँ अहिले चाहिँ नि जस्तै समय तपाईँले भनिहाल्नु भने होइन अप्रत्यक्ष भन्छन् भर्चुअली रूपमा गरिरहनु भएको छ, यो त निकै राम्रो कुरा हो नि त होइन। मतलब त्यति एउटा नेपाली मुलुकले होइन सिकेर गरौँ भन्दाखेरि उहाँहरूले कसरी लिनुहुन्छ, सरल रूपमा लिनुहुन्छ कि यसलाई कसरी उहाँले ग्रहण गरिरहनु भएको छ कृष्णजी? यो राम्रो प्रश्न किन सोध्नुभयो भने नि पाश्चात्य अथवा अमेरिका लगायत युरोपेली मुलुकहरूमा योग भनेको चाहिँ नि हाँसोको कुराको रूपमा लिइन्थ्यो पहिला। र पछि यो विक्रम योगा इत्यादिहरूले हलिउडमा गएर तपाईँको योगा सिकाउन थालेपछि अलिकति पोजिटिभली जान थाल्यो। तर अझै पनि वाट आई सी इज इभन स्टेट डिपार्टमेन्टमै पनि अझै पनि तपाईँको योगा भनेको आइने मान्छेले गर्ने कुरा हो भन्ने रूपमा लिइन्छ है। यसको लागि मैले खास सुरुमा त एकदमै धेरै कम मान्छेहरू आए होइन, 10-12 जना मान्छेहरू मात्रै आए र अनसाइटमा पनि तपाईँको त्यस्तै 10-12 जना मान्छेहरू मात्रै आए। तर बिस्तारै उनीहरूले जब इमेलमै तपाईँको यो यसमा भएको कुराहरू, यसमा विभिन्न योगा यो प्राणायाम योगा भनेको के हो र यसका फाइदाहरू के छन् भन्ने कुराहरू जब उनीहरूले इमेल सर्कुलेसनमा पुगिसकेपछि उनीहरूले पढे र पढिसकेपछि यो त राम्रो कुरा रहेछ, वाइ नट पार्टिसिपेट भनेर अहिले चाहिँ उपस्थिति एकदम धेरै र इन्करेजिङ छ। र मानिसहरूले योगा सम्बन्धी कुरा भनेको चाहिँ हामीले यत्तिकै ध्यानको लागि गर्ने हो कि भन्ने जुन कन्सेप्ट थियो अझै पनि मलाई लाग्छ धेरै अमेरिकी लगायत युरोपेली समुदायको मानिसहरूमा योगा भनेको ध्यान हो भनेर भन्नु बुझिन्छ। तर योगा भनेको ध्यान होइन, ध्यानमा जाने एउटा विधि हो। तर यसको शारीरिक पक्षहरू, शारीरिक तन्दुरुस्तताका पक्षहरू चाहिँ उनीहरूलाई अझै पनि जानकारी छैन। र यो जानकारी भएको खण्डमा मलाई लाग्छ प्राणायाम योगाले भनौँ न सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भनेदेखि प्राणायामले तपाईँको रामदेवले भने जस्तै, बाबा रामदेवले भने जस्तै तपाईँको 80-90% रोगहरू चाहिँ हामी आफैले नियन्त्रण गर्न सक्छौँ। र यो कुरा चाहिँ यदि भनौँ न एकदमै तपाईँको नियम अनुसार गऱ्यौँ भनेदेखि हुन सक्छ भन्ने कुरामा म विश्वास गर्छु। दर्शक महानुभावहरू, हामी अघि कृष्णजीले भनिसक्नु भएको छ विपसना होइन यो साप्ताहिक उसमा पनि लागिसक्नु भएका, त्यतिकै त म सिकाउँछु भनेर गर्दैन, मैले पनि कार्यालयमा यो रामदेवको जो सास लिने र फ्याल्ने चाहिँ स्वास्थ्यलाई गर्छ भन्दा होइन अझै पनि ती विदेशीहरू श्वेत अथवा अश्वेतहरूले चाहिँ मतलब त्यत्तिकै होइन गर्दैन, खालि योगा भनेको तपाईँले भने जस्तै खालि कुन्ने सुन्ने उफ्रिने जो हामी जुम्बा तरिकाले देखेको हुनाले त्यो पनि छ होइन।
दर्शक महानुभावहरू एकपल्ट कृष्णजी अब योको बारेमा होइन यही हुन त विदेश मन्त्रालय भने स्टेट डिपार्टमेन्टको कर्मचारीले छँदैछ। त्यसको साथै तपाईँ अब होइन यो दुर्गा मन्दिर मा सञ्चालित होइन नेपाली पाठशालामा पनि होइन विद्यार्थीहरूलाई दोस्रो पुस्तालाई यही अमेरिका जन्मेकालाई पनि होइन भाषा सिकुन् भनेर पनि गरिरहनु भएको छ। त्यो काम कति जारी नै छ? जारी नै छ, तर अहिले त यो कोरोनाले गर्दाखेरि एभ्रिथिङ इज अपसाइड डाउन भइरहेछ होइन। अहिले हामीसँग नयाँ व्यवस्थापन छ, म अहिले त्यो व्यवस्थापनमा छैन, एक प्रकारले अभिभावकीयको रूपमा मात्रै छु भन्दा हुन्छ। अहिले अर्को लिडरसिपले काम गरिरहेको छ। कृष्णजी अब तपाईँ होइन अब हामी सामाजिक सञ्जाल यो अहिले कोरोनालाई आएको भन्दा अगाडि तपाईँलाई धेरै धुइँ खोज्यौँ होइन, दिउँसै बत्ती बालेर नि हाते प्रकाश भन्छ लाइटहरू खोज्यौँ, कहीँ देख्नुमा हराउनु भएको जस्तो थियो। अनि विदेश पनि होइन यसो अमेरिका बाहिर पनि जानुभयो नि त काममा? हजुर हजुर, म यो विदेश मन्त्रालयको साउथ एसिया ब्युरो अन्तर्गतको यो साउथ एसियामा भनौँ न भाषा सम्बन्धी र सुरक्षा डिप्लोमेटिक सेक्युरिटी सम्बन्धी काममा तथ्य सङ्कलन गर्ने र तथ्यलाई भेटिङ गर्ने, तथ्य के हो, कतिको सत्य छ कति सत्य छैन भनेर ती कुराहरूमा सहयोग गर्नको लागि मेरो डिप्लोयमेन्ट भएको थियो इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र अफगानिस्तानमा, र ती देशहरूमा पनि म गएर काम गरेँ मैले। र यो अनि यो जागिरको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा त्यति उपस्थित हुन नसकेँ हो म। हजुर हजुर हजुर, भनेपछि अफगानिस्तान सबै अब देशमा गर्दै मूलतः तपाईँ अब होइन अब नेपाली भाषा अङ्ग्रेजीको अनुवाद पनि तपाईँ गर्नुहुन्छ, अनुवादक पनि भएको हुनाले दक्ष पनि छ। तपाईँ सेतो घर भने व्हाइट हाउसमा पनि पहिले विज्ञको रूपमा पनि पहिलो नेपाली रूपमा पनि काम गर्नु, त्यहाँबाट सुरु गर्नुभयो नि त व्हाइट हाउस? त्यहाँ अझै पनि छु, तर त्यहाँको कामले मलाई घाँस जुटाउन चाहिँ सक्दैन, किनभने अनकल भन्छ नि, काम परेको बेला मात्रै काम परेको बेला गएर नभए चाहिँ हुँदैन। हजुर, त्यस कारणले गर्दाखेरि त्यहाँको उसले चाहिँ मलाई नपुग्ने हुनाले धेरै काम हुँदैन नि त त्यहाँ। हजुर कृष्णजी, अब हामी उसमै कुरा गरौँ। अब प्राणायामको बारेमा थुप्रै होइन यो अप्रत्यक्ष रूपमा भनेको यो हाम्रो भनेको जुम अन्य प्रविधिबाट भइरहेको पनि छ। र अब के प्राणायाम योगले कोरोना भाइरसलाई परास्त गर्न सक्छ त? यो प्राणायामहरूले सक्छ त? अब यो तपाईँ कसरी यसलाई चाहिँ व्याख्या गर्नुहुन्छ? यसलाई म यसरी लिन्छु, यो कोरोना भाइरसलाई परास्त गर्नको लागि प्राणायाम चाहिँ अचुक बाण हो भनेर युट्युबरहरूले इन्डियाबाट अथवा नेपालबाट जेसुकै भन्यो भने म त्यो क्लेम गर्ने पक्षमा छैन र मलाई लाग्छ त्यसले के पनि गर्दैन। प्राणायाम भनेको तपाईँको रोगलाई प्रतिरोध गर्न सक्ने क्षमता, इम्युनिटी पावर बिल्डअप गर्ने भन्छ नि अङ्ग्रेजीमा, त्यसको लागि सहयोग गर्छ प्राणायामले। तर यसले चाहिँ तपाईँको कोरोनालाई रोक्छ भनेर जसले दुष्प्रचार गरेका छन् त्यो चाहिँ गलत हो मेरो विचारमा। तर प्राणायामको एउटा मात्र सत्य के हो भनेदेखि यदि तपाईँले प्राणायाम योगको नियममा बसेर होइन, प्राणायाम योगको नियममा बसेर तपाईँले प्राणायाम गर्नुभयो भनेदेखि तपाईँको फोक्सोको स्वास्थ्य के हुन्छ? राम्रो हुन्छ। स्वास्थ्य भनेकै तपाईँ के हो? स्वस्थिति हो नि। तपाईँको स्वस्थिति त तपाईँ निरोगी जन्मिनु भयो हो नि त, तपाईँको फोक्सोहरू पर्फेक्ट काम गर्ने अवस्थामा तपाईँ आउनुभएको नि। र त्यो स्वस्थितिमा ल्याउनको लागि प्राणायामले के गर्छ? एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने हामीले हाम्रो श्वास मार्फत हामीले भित्रका जति पनि अङ्गहरू छन् तिनीहरूमा कसरत पुर्याउँछौँ। जसरी बाहिरका शारीरिक अङ्गहरू मसल बिल्डअप गर्नको लागि तपाईँले डम्बेलहरू उचाल्नुहुन्छ, भित्रको शारीरिक अङ्गहरू जति पनि छन् ती अङ्गहरूमा तपाईँले इनफ श्वास भनौँ न प्रशस्त मात्रामा श्वासहरू पुर्याउनु भयो भनेदेखि त्यहाँ भएका तपाईँको टक्सिक एलिमेन्ट्सहरू चाहिँ के हुन्छ? डिटक्सिफाई हुन्छ। किन विषाक्त कुराहरू बाहिर जान्छ र बाहिर जानको लागि सहयोग हुन्छ। र तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भनेदेखि यो नाक तपाईँको छ नि, नाकको दुईवटा नस्ट्रिलहरू छन् नि, यो नाकका दुईवटा नस्ट्रिलहरूले सूर्य र चन्द्रमालाई प्रतिनिधित्व गर्छन्। र तपाईँले जहिले पनि यो नाडी भन्छ जुन, यो नाडीको जो पिङ्गला नाडी र
अर्को नाडी जुन चल्ने हुन्छ त्यो चल्ने क्रम चाहिँ तपाईँ जसरी घडीहरू चल्छ नि त्यसरी हाम्रो शरीर पनि घडीमा चल्छ र त्यो घडीमा प्रत्येक 3 घन्टामा तपाईँको दायाँ नाडी अथवा दायाँ नस्ट्रिल चाहिँ खुल्छ र त्यसको 3 घन्टापछि फेरि बायाँ नस्ट्रिल अलि सुसुप्त हुन्छ भनेको एक्टिभ हुँदैन किनभने यो दुइटै एकदमै फोर्सफुल रूपमा जाँदैन त्यसैले यी कुराहरूलाई रेगुलेट जसरी शरीरले अटोमेटिक रूपमा गर्छ त्यसलाई हामीले सहयोग गऱ्यौँ र ती दुवै नस्ट्रिलहरूलाई हामीले तपाईँको स्पष्ट रूपमा खोलेर अक्सिजनेट गऱ्यौँ हाम्रो शरीरलाई भने हाम्रो शरीर के हुन्छ स्वस्थ हुन्छ यदि हाम्रो शरीरमा प्रशस्त मात्रामा अक्सिजन जान सक्दैन भनेदेखि हाम्रो भित्री लगायत बाहिरी शरीरका तन्तुहरू के हुन्छन् बिस्तारै मर्दै जान्छन् तिनीहरूलाई के अरे अक्सिजनेट गर्न नसकिसकेपछि रोगले तपाईँको च्याप्ने होइन त्यसलाई चाहिँ प्रतिरोधात्मक क्षमता चाहिँ ह्रास हुँदै जाने हुने हुनाले मलाई के लाग्छ भनेदेखि यो प्राणायामको माध्यमबाट हामीले हाम्रो भित्री शरीरलाई इनसाइड आउट ल्याउने भनेको भित्री स्वास्थ्यलाई बाहिर अटोमेटिक रूपमा आउँछ र हामी चाहिँ बाहिरबाट जति पनि बाह्य तरिकाले हामीले भाइरसले आक्रमण गर्छ हामीलाई ती कुराहरूलाई हामीले चाहिँ तुरुन्तै रोकथाम गर्न सक्छौँ अथवा तिनीहरूलाई प्रतिरोधात्मक क्षमता हाम्रो वृद्धि हुन सक्छ। भनेपछि यसै समग्रमा बुझ्दा हुन्छ हैन हुन त नेपाली समुदायले पनि अहिले हैन जुम्बा प्रविधि भन्दा पनि योगको विधिबाट हैन योग प्राणायाम चाहिँ सबैले गर्छन् हामी पनि 13-14 वर्ष भयो रामदेवकै चेलाहरू हौं गरिरहेका नै हुन्छौं। कृष्णजी तपाईले जस्तै अरूलाई चाहिँ उत्प्रेरणा गर्न सजिलो छ हैन हामी त आप्रवासीहरू अमेरिका आएका मान्छेहरूले यो विदेशीहरूलाई नि यद्यपि तपाईले त्यो वैज्ञानिक रूपमा प्रस्तुति नगरिकन प्रस्ताव हैन त्यो लिखितम रूपमा यो हाम्रो हैन यो कार्यपत्र जस्तै प्रस्तुत नगर्नु भएको त पत्याउने रहेनछन् हैन त या हावा हुन्छ भन्ने हैन हो पत्याउँदैनन् तपाई नमरी स्वर्ग देखिन्न भने जस्तै हो यो पनि हो हैन तपाईको नदेखिकन र आफैले नभोगिकन हैन उनीहरुले रियलाइज गर्न सक्दैन अहिले त हामीले कागजी रूपमा हामीलाई दिएका छौं अनि त्यसपछि उनीहरु विश्वास गरेर आइराछन् तर मैले दिन थालेको लगभग 1.5 महिना हुन थाल्यो हैन अलिअलि मान्छेहरुले के भन्छ भनेदेखि तर मैले प्राणायाम भन्दै प्राणायाम मात्रै सिकाउँदिन मैले चाहिँ उहाँहरुलाई सुरुदेखि अष्टाङ्ग योग भन्छ हैन अष्टाङ्ग योग भनेको के भनेदेखि a kind of yoga posture that makes your mind into your own being हाम्रो मन जहिले पनि बाहिर दौडिरा हुन्छ बाहिर हामी धेरै उसमा हुन्छौं तर हामीले हाम्रो दिमागलाई ट्रेन गर्नको लागि हाम्रो दिमागलाई हामी प्रति नै फर्काउनको लागि हामीले धेरै कुराहरू बाहिरी रूपमा हेर्छौं हैन तर भित्री रूपमा पनि जानु पर्यो नि हामी आफैले रियलाइज गर्नु पर्यो हैन त्यसमा जानको लागि योग भित्र तपाईको 8 वटा योगका तपाईको विभिन्न स्टेजहरु छ त्यो योगका स्टेजहरुलाई हामी के भन्छौं अष्टाङ्ग योग भन्छौं सबभन्दा पहिलो योग त कहाँबाट सुरु हुन्छ भन्देखि यम भन्छ यम भनेको डिसिप्लिन भनेको आफै डिसिप्लिनमा रहनु पर्यो भनेको नन भायलेन्ट हुनु पर्यो सबभन्दा पहिलो शर्त तपाई हाम्रो स्वभाव त मान्छेले अरूलाई मार्ने होइन नि त हैन त्यहाँबाट सुरु हुन्छ हाम्रो डिसिप्लिन अनि त्यसपछि सत्य भन्छ ट्रुथ भनेको इन सर्च अफ योर ओन ट्रुथ इन माइन्ड एन्ड योर थट एन्ड योर डिड तपाई सत्य आफू काममै सोचाइमै र आफ्नो कार्यमा सम्पूर्ण रूपमा आफू के हुनु पर्यो सत्य हुनु पर्यो अनि ब्रह्मचर्य हुनु पर्यो भनेको तपाई एकदमै तपाईको अहिले पश्चिमा संस्कार जुन छ त्यो संस्कारबाट बाहिर निस्किन सक्नु पर्यो भनेको भौतिक रूपमा रहनु भएन बुझ्नु भयो नि हैन अनि त्यसपछि अर्को तथ्य छ अपरिग्रह भनेको अहिंसा सत्य आस्तेय ब्रह्मचर्य र अपरिग्रह भनेको यो 5 वटा कुराहरू अपरिग्रह भनेको गिफ्ट नलिनेहरुको भनेको गिभिङ हुनु पर्यो हाम्रो नेचर टेकिङ हुनु भएन यी कुराहरू हामी यममा सिक्छौं त्यसैगरी नियम भनेको रुल भनेको त हजुरलाई थाहा छँदैछ हैन अब हाम्रो माइन्ड क्लीन हुनु पर्यो यो नियममा बस्नको लागि अनि हामी कन्टेन्टेड हुनु पर्यो सन्तुष्ट हुनु पर्यो आफूसम्म जे छ अनि तपस्मा हुनु पर्यो भनेको तपस्या आफ्नो शरीरमै ऊर्जा लिन सक्नु पर्यो आफ्नो शरीरमै भएको ऊर्जालाई रियलाइज गर्न सक्नु पर्यो तपस्बाट तपस्या बनेको त हो नि हैन अनि स्वाध्याय भनेको सेल्फ स्टडी हुनु पर्यो हामी आफैले रियलाइज गर्नु पर्यो कि हामी कहाँ छौं हामीले के गर्न सक्छौं हाम्रो शरीर के हो भनेर त्यो बुझ्नु पर्यो
इत्यादि। अनि त्यसपछि अभिधा हुनु पर्यो, इग्नोरेन्सलाई हटाउनु पर्यो, इगोलाई हटाउनु पर्यो, र अट्याचमेन्ट जुन राग भन्छौँ नि हामी, त्यो रागलाई हटाउनु पर्यो। र हामी अनि जुन हामी क्लेशबाट बच्छौँ, क्लेशमा छौँ नि हामी जति बेला पनि, क्लेश भनेको एभर्सन भन्छ नि, त्यो एभर्सनबाट हामी बाहिर निक्लिनु पर्यो। अनि मात्रै हामी यी दुईटा यम र नियम, डिसिप्लिन र रुलबाट हामी जब बाहिर निस्किन्छौँ, यी कुराहरूलाई हामीले आत्मसात गर्छौँ, अनि त्यसपछि बल्ल हाम्रो योगको लागि हामी तयार हुन्छौँ। र त्यो योग गर्नको लागि फेरि के हुनु पर्यो, आसन पनि एकदमै आसनमा बस्नु पर्यो। भनेको तपाईँ जुन हामी विभिन्न प्रकारका आसनहरू छ, पद्मासनदेखि लिएर सुखासनहरू छन्, ती मध्येको सबभन्दा सजिलो आसन हामी सुखासनलाई लिन्छौँ, जसलाई हामी नेपाली भाषामा चाकलमाडे गरेर बस्ने भन्छौँ। त्यो गरेर बस्दाखेरि के हुन्छ, हाम्रो मृत्युदण्ड पछाडिको यो ब्याक स्पाइनल कोड चाहिँ स्ट्रेट हुन्छ। त्यो हुँदा बित्तिकै के हुन्छ भने हाम्रो दिमागलाई उसले के गर्छ, फ्रेस बनाउँछ। तपाईँ ब्रह्मचर्य अथवा भनौँ न स्कुलमा जानुभयो भनेदेखि, पहिलाको स्कुलमा जानुभयो भनेदेखि तपाईँलाई यो के भन्छ, मेरुदण्ड सिधा गरेर बस भनेर भन्छ। त्यो भनेको के हो भनेदेखि हामी मेरुदण्ड सिधा गरेर बस्दा बित्तिकै हाम्रो निद्रा हराउँछ। निद्रा हराउँदा बित्तिकै हाम्रो दिमागमा हामी के हुन्छौँ, फ्रेस हुन्छौँ र कुनै पनि कुराहरू ग्रहण गर्न हामी सक्छौँ। हजुर, धन्यवाद। हजुर, अनि त्यसपछि आउँछ हाम्रो बल्ल प्राणायाम। 5औं स्तरमा आसनपछि प्राणायाम आउँछ। अनि प्राणायाम भनेको के हो भनेदेखि रेगुलेटिङ अफ द ब्रिथ, भनेको हाम्रो श्वासलाई नै हामीले के गर्ने, रेगुलेट गर्ने, फोर्स ब्रिदिङ सञ्चालन। हजुर, र त्यसभित्र अनि बल्ल यो रामदेवले सिकाउने कुराहरू बल्ल यसमा आउँछन्। भनेपछि कृष्णजी, पहिले सुरुमा अब लगभग नि जस्तै अमेरिकामा सबैको समय होइन, समय व्यवस्थापन गर्न गाह्रो हुन्छ, कताबाट आउनु पर्यो, के गर्नु पर्यो भनेपछि चाहिँ तपाईँ उहाँहरूको नि विदेश मन्त्रालयमा कर्मचारीहरूको कति समय चाहिँ खर्च गरिदिनुहुन्छ? कति समयमा तपाईँले यो कुराहरू भनेर, किनभने तपाईँले यति राम्रो कुराहरू भन्नु, सबै कुराहरू भनिसकेपछि गर्छु भन्नुभएपछि दैनिक रूपमा उहाँहरूसँग आइतबार बसेको बेलामा चाहिँ कति समयभित्रमा चाहिँ तपाईँले सक्नुहुन्छ कार्यक्रम? यो 1.5 घन्टे कार्यक्रम हो। यो इस भोलन्टियर हो, यो स्वयंसेवक हो। यसबाट मैले पैसा पनि लिन्न, पैसा आउने कुरा पनि हुँदैन होइन। र गएर 1.5 घन्टे कार्यक्रम हो। 1.5 घन्टे कार्यक्रममा सुरुको आधा घन्टा चाहिँ वार्म अप एक्सर्साइज हुन्छ। वार्म अप एक्सर्साइज भनेको शरीरलाई, तपाईँको यो शरीरमा 7वटा चक्रहरू हुन्छन्, हामी 2वटा चक्रको कुरै गर्दैनौँ है। कुण्डलिनी र तपाईँको सहस्र चक्रको हामी कुरा गर्दैनौँ। बाँकी 5वटा चक्र भनेको हाम्रो अङ्ग्रेजी भाषामा ग्ल्यान्ड्सहरू हो। यो मध्ये सबभन्दा महत्त्वपूर्ण ग्ल्यान्ड भनेको इन्डोक्राइन ग्ल्यान्ड हो, जुन चाहिँ यहाँ हुन्छ। यो इन्डोक्राइन ग्ल्यान्डलाई हामीले चाहिँ नै एक्टिभेट गऱ्यौँ भनेदेखि, अथवा यसलाई चाहिँ चलायमान गरायौँ भनेदेखि, चक्र भनेको तपाईँ संस्कृतमा चक्र भनेको पाङ्ग्रा त हो नि, त्यो पाङ्ग्रालाई घुमाएनौँ भनेदेखि के हुन्छ, स्थिर भएर बस्यो भनेदेखि त चल्दैन। र हाम्रो शरीरको गाडी पनि, शरीरको स्वास्थ्यको गाडी पनि यो चक्रहरूबाट सञ्चालित भएको हुन्छ। र यो चक्रलाई हामीले हल्का एक्टिभेट गऱ्यौँ भनेदेखि, तिनीहरू चलायमान भयो भनेदेखि हाम्रो शरीर के हुन्छ, भित्री रूपमा तपाईँको एक्टिभेट हुन्छ। र एक्टिभेट हुँदा बित्तिकै हामी के गर्छौँ, हामी चाहिँ वी विल बी रेडी फर प्राणायाम। र त्यसको लागि सुरुको आधा घन्टा हामीले चाहिँ नि वार्म अप गर्छौँ, खुट्टादेखि टाउकोसम्म हल्का एक्सर्साइज गर्छौँ होइन। अनि त्यसपछि हामी ध्यानमा प्राणायामको आसनमा बस्छौँ, र त्यो आसन चाहिँ तपाईँको 45 मिनटसम्म जान्छ। हजुर, भनेपछि एउटा होइन, लगभग 1.5 घन्टाको कार्यक्रम हो। 1.5 घन्टादेखि 1.5 घन्टाको। हजुर, दर्शक महानुभावहरू, कृष्ण शर्माजी सामाजिक अभियन्ता हुनुहुन्छ, विदेश मन्त्रालयमा 3 वर्षदेखि काम गरिरहनु भएको छ। उहाँले अघि भनिसक्नुभयो विभिन्न देश, अफगानिस्तान पनि बसेर आउनुभयो, भाषा विद् हुनुहुन्छ, व्हाइट हाउसमा पनि त्यो एउटा अनुवादकको रूपमा पनि हुनुहुन्छ, र पूर्वीय दर्शन, संस्कृति र जीवनशैलीलाई आत्मसात गर्दै आउनुभएका विगत 15 वर्षदेखि तपाईँ होइन यसमा हुनुहुन्छ। नेपालमा पनि अङ्ग्रेजी भाषामै अङ्ग्रेजी समाचार लेख्ने हुनुहुन्थ्यो नि, यहाँ पनि वासिङटन पोस्टमा पनि केही समय पनि काम गर्नुभएको यहाँ दर्शक महानुभावहरूलाई जानकारी गराउँछु। अब लिङ्कडिनले हामीलाई ठुलो फाइदा जनायो, र त्यो देखेर तपाईँलाई हामीले इनेप्लिजमा अतिथि पनि गरायौँ। भनेपछि कृष्णजी, अब तपाईँले त्यहाँ दिनुहुन्छ होइन, जस्तै नेपाली समुदायलाई नि अहिले अब सबैजना नै होइन योगहरू, साधनाहरू, प्राणायामहरू पनि गरिने अवस्थामा छ। काहीँ त्यस्तो पर्यो ओर्यो भने, अब यो प्रत्यक्ष प्रसारण रूपमै गर्नु पर्यो भने कहिलेकाहीँ नेपाली समुदायलाई पनि तपाईँले समय खर्चिन सक्नुहुन्छ त?
सक्छु अफकोर्स नेपाली समुदायलाई मैले नगर्ने भन्ने त कुरै हुँदैन नि हजुर अभियसली भनेपछि एउटा फेरि म कुरा आए अब स्टेट डिपार्टमेन्ट होइन विदेश मन्त्रालयका होइन कर्मचारीहरू पनि अब आफै स्वतः स्फूर्त रूपमा होइन स्वयंसेवक रूपमा आएर गर्नु भनेको त हामीलाई पनि एउटा होइन पूर्व दर्शकका कुराहरू सुन्नु गर्नु भनेको यसले चाहिँ माने राख्छ नि होइन त कृष्णजी एब्सोल्युटली सबभन्दा ठुलो कुरा त के हो भनेदेखि पूर्वीय दर्शनलाई तपाईँको पश्चिमले चिन्नको लागि हामीसँग इनफ लिटरेचर छैन अङ्ग्रेजी भाषामा उनीहरूलाई दिनको लागि अनि नदिएपछि त उनीहरूले बुझ्दैनन् नि त संस्कृत भाषामा त जति पनि छ होइन उपनिषदमै छ योगका कुराहरू अष्टाङ्गी योगका कुराहरू त उपनिषदमै छन् उपनिषद भनेको तपाईँको गाई हो भनेदेखि तपाईँको महाभारत भनेको तपाईँको चाहिँ दुध हो भनेदेखि अनि तपाईँको गीता भनेको चाहिँ गिलासमा राखिएको क्याप्सुलाइज फर्ममा रहेको कुरा हो तपाईँको कर्मयोग चाहिँ नि गीतामा व्याख्या गरिएको छ होइन र अरू विभिन्न योगहरू चाहिँ तपाईँको त्यो क्याप्सुलाइज फर्म गीतामा नभएर उपनिषदमा चाहिँ डेफिनेटली छन् र ती कुराहरूलाई अङ्ग्रेजीमा उपलब्ध नभएको हुनाले पश्चिमलाई विश्वास गराउन त्यति गाह्रो हुन्छ तर यो समयक्रमको कुरा हो बिस्तारै बिस्तारै पश्चिमाहरूले यो तपाईँको भनौँ न मोर्टालिटी रेटहरू यदि सेनिटेसनको कारणले मात्रै नभएर अरू विभिन्न कारणले हाम्रो नेपालमा अथवा भनौँ न इन्डियामा अथवा अरू विभिन्न जहाँ चाहिँ तपाईँको सनातन संस्कृति छ धर्ममा हामी कुरा नगरौँ धर्म भनेको छुट्टै कुरा हो जहाँ सनातन संस्कृति छ हामीले प्रत्येक हाम्रा रहन सहनहरू वैज्ञानिक रूपमा हामीले युज गर्दै रहेछौँ जुन चाहिँ स्क्रिप्टाइज्ड भयो अथवा ल्याङ्ग्वेजको फर्ममा चाहिँ थिएन एकदेखि अर्को पुस्तामा रहन सहनको रूपमा विकसित हुँदै गयो तर त्यसलाई चाहिँ व्याख्या गर्न सक्ने अवस्थामा हामी थिएनौँ योभन्दा अगाडिको पुस्तासम्म र अहिले हामीले त्यसलाई चाहिँ ल्याङ्ग्वेजको फर्ममा हामीले व्याख्या गर्न थाल्यौँ र मान्छेहरूले त्यसलाई पढ्यो भनेदेखि निश्चित रूपमा विश्वस्त हुन्छन् र त्यही भएको हो यो तपाईँको मैले इमेलमा यो टेक्स्टलाई नपठाउँदासम्म 5-7 जना मात्रै मान्छेहरू उपस्थित हुन्छ जुममा है अनि पछि चाहिँ जब इमेलबाट मास रुममा गयो यो अनि उनीहरूले पढे अनि त्यसपछि होइन यसलाई लेट्स ट्राई भनेर अनि त्यसपछि दे अल स्टार्टेड कमिङ र यसको छोटकरीमा भन्दाखेरि के हो भनेदेखि कुनै पनि कुराहरूलाई तपाईँले उनीहरूले कन्भिन्सिङ तरिकाले हामीले प्रस्तुत गर्न सक्यौँ भनेदेखि मान्छेहरू अभियसली आउँछन् भनेपछि कृष्णजी यस्तो छ होइन जस्तै नेपालीहरू जस्तै नि त्यहाँ होइन मतलब हामी नेपाली समुदायमा हामी प्रवृत्ति हाम्रो के छ भने केही भन्यो भने विश्वास गरिहाल्ने पनि समुदाय छ भने अमेरिकनहरू चाहिँ लिखित रूपमा प्रमाणित रूपमा प्रस्तुति नगरिकन चाहिँ होइन भनेको भरमा कुनै चिज खाऊ भन्दाखेरि तपाईँ कुनै चिज चाहिँ हामीले पनि कुनै चिज कार्यालयमा दिँदाखेरि पोलि हेर्छौँ हामी चाहिँ त्यो ल्याउँदा भन्न हामी थाप्छौँ उनीहरू चाहिँ पहिले यसो पढेपछि मात्रै गर्ने भएपछि यसबाट के कुरा बुझियो भने विदेशीहरू चाहिँ प्रमाणित रूपमा प्रमाण खोज्ने सबै कुराहरू अलिकति विश्वस्त भइसकेपछि मात्रै त्यसमा प्रवेश गर्ने देखियो होइन त तपाईँले पनि त्यही गर्नुभयो पठाउनु भयो अध्ययन गरिसकेपछि चाहिँ अनि विश्वास गरे होइन त्यही भन्नुभयो एब्सोल्युटली एब्सोल्युटली अहिले पहिला सुरुमा मैले अङ्ग्रेजीमा लेखेँ होइन अब मैले यसलाई नेपालीमा ट्रान्सलेट गर्दैछु अनि नेपालीमा ट्रान्सलेट गरिसकेपछि यसलाई फ्लायर बनाएर अनि त्यसपछि हामी तपाईँ चाहनुभयो भनेदेखि वी क्यान सिट डाउन एन्ड वी क्यान ह्याभ अनदर सेसन अर्को एउटा सेसनमा हामीले चाहिँ अब त हजुर त्यो गर्न सक्छौँ हामीले अब जस्तै तपाईँ कसको चेला हो जस्तै हामी त अब रामदेवको भएर गर्छौँ तपाईँको त्यस्तो विशेषहरू होइन योगा प्राणायाम सम्बन्धी यो सम्बन्धी ध्यान विपश्यना सम्बन्धी कोही छ कि अब गुरुहरू कोही मान्नु भएको छ कि हजुर मेरो प्रोग्राम जुन मैले यहाँनिर क्याप्सुल फर्ममा जुन बनाएको छु नि मैले सबभन्दा पहिलो 3 दिने प्रोग्राममा थिएँ म पहिला ओसो धारामा 3 दिने कार्यक्रममा म त्यहाँ जाँदाखेरि मैले 2वटा कुराहरू राम्रोसँग सिक्न पाएको थिएँ शरीरलाई कसरी वार्मअप गर्ने भनेर फिजिकल्ली खुट्टाको बुढी औँलादेखि लिएर माथि यहाँसम्म कसरी यसलाई चाहिँ वार्मअप गर्ने भनेर त्यहाँ चाहिँ राम्रोसँग सिकाउँथ्यो त्यो कुरा मैले त्यहाँबाट लिएँ होइन इट्स अ काइन्ड अफ हाइब्रिड टेक्स्ट हो मैले यो जुन प्रोग्राम र त्यहाँबाट एउटा लिएँ अर्को चाहिँ स्वामी रामदेवले सिकाउने कुराहरूबाट लिएँ अनि त्यसपछि अर्को चाहिँ तपाईँको म 10 दिने एउटा विपासना केन्द्रमा गएको थिएँ त्यसबाट लिएँ र ती सबै कुराहरूलाई लिएर मैले बनाएको छु यो जुन तपाईँको यो अष्टाङ्गी योग
प्राणायाम भनेर यो यसमा चाहिँ आई थिङ्क इट्स आई क्यान्ट से द्याट इट्स एक्चुअली मैले फलानु टिचरको सम्पूर्ण कुराहरू लिएको छु भनेर चाहिँ भन्नु मिल्दैन किनभने आइडियाहरू 3वटा स्रोतबाट आइडियाहरू लिएर अनि त्यसपछि यो टेक्स्ट तयार गरेर मैले बनाएको हो। कृष्णजी अब अहिले पनि अब तपाईँ होइन अमेरिकामा हुनुहुन्छ, डिसी महानगर क्षेत्रमा हुनुहुन्छ, जस्तै अब कसैले मलाई अनुवादक रूपमा चाहियो भने पहिले जस्तो गर्न मिल्छ कि मिल्दैन? तपाईँले अनुवादकको रूपमा जस्तै कुराहरू भयो भने यो किनभने तपाईँ त कर्मचारी हुनुहुन्छ नि, त्यस्तो गर्दिनँ मैले भलन्टियर स्वयंसेवाको रूपमा चाहिँ तपाईँ चाहिँ गर्नुहुन्छ होइन? नभए त्यसरी अब सिधै पहिले जस्तै होइन किनभने रकम लिएर अथवा किनभने त्यो तपाईँले गरेको मेहनतको कसैले दक्षिणा दिन्छ नि, अहिले त छोडेर भनेपछि अब यो कोरोना महामारीको सबैतिर खुलेपछि चाहिँ तपाईँ पनि यो मैदानमा भूमिमा देखिनुहुन्छ होइन त, हामी भेटघाट पाइन्छ। हराउनुभयो नि त 2-3 वर्षै तपाईँ हामीले तपाईँलाई दिउँसै बत्ती बालेर खोज्नुपर्ने अवस्था पनि रह्यो। जे भए पनि तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ, अनुभव हुनुहुन्छ। हामीलाई पनि गर्व लाग्छ एउटा व्हाइट हाउसमा अनुवादकको रूपमा पहिलो तपाईँ नेपाली मूलको भएर काम पनि गर्नुभयो, अनि विदेश मन्त्रालयमा हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। कृष्णजी जाँदा जाँदै नि नेपाली समुदायलाई दाजुभाइ दिदीबहिनीहरू हामी सबै छौँ होइन, अब सिक्नुभयो केही कुराहरू भन्न चाहनुहुन्छ किनभने तपाईँसँग हामी अब जोड्यौँ होइन, अब लिङ्कडिनले हामीले जोडायो होइन। हामी आगामी दिन तपाईँसँग होइन कुनै कुरा लाग्यो भने हामीलाई त्यो होइन हामीले आइतबार कुरिरहनु नपर्ने भएको हुनाले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन तपाईँ पनि एउटा भनौँ न अमेरिकामा आएपछि विदेश मन्त्रालयमा काम गर्नु होइन, स्टेट डिपार्टमेन्टमा काम भनेको एउटा सपना पनि हुन्छ होइन, एउटा सरकारी सङ्घीय उसमा होइन। चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक प्राणायाम सम्बन्धी के भन्न चाहनुहुन्छ? यदि भन्दै हामी अब यो कार्यक्रमको पूर्ण विराम दिन चाहन्छु। कृष्णजी म के भन्न चाहन्छु भनेदेखि सबभन्दा पहिला त जुन सिडिसीले जुन गाइडलाइन्सहरू जारी गरेको छ, निर्देशिका होइन, हजुर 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 कोरोना भाइरसको बारेमा जुन निर्देशिका जारी गरेको छ त्यसलाई हजुरहरूले स्ट्रिक्टली फलो गर्नु होला। किनभनेदेखि यो कोरोना भाइरस चाहिँ नाक मुख र आँखाबाट भित्र गएर हामीलाई सङ्क्रमण गर्ने हुनाले रुमाल नै भए पनि हुन्छ अथवा फेस मास्क भए पनि भयो होइन, अथवा मास्क क्लिनिकल मास्कहरू भए पनि भयो, त्यो मास्क लगाउनु होला। अनि त्यसपछि हामीले हात प्राय जसो सबै व्यक्तिहरू हाम्रो स्वभावै हो कि हामीले सबभन्दा बढी हाम्रो हात जाने भनेकै अनुहारमा, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन, अटोमेटिकली जान्छ होइन। त्यसैले त्यसलाई कन्ट्रोल गर्न नसक्दाखेरिको अवस्थामा हामीले हात कमसेकम सफा राख्यौँ भनेदेखि एभ्री टाइम वेन वी टच एनिथिङ होइन द्याट इज फोरेन टु अस, त्यसलाई हामीले साबुन पानीले धुयौँ अथवा तपाईँको सेनिटाइजरहरू प्रयोग गऱ्यौँ भनेदेखि रोग सङ्क्रमण गर्न हामी बाट बच्न कोरोना भाइरसबाट सङ्क्रमित हुनबाट हामी बच्न सक्छौँ। त्यसैले यी स्वास्थ्य सम्बन्धी कुराहरूमा त तपाईँले सिडिसीको गाइडलाइन एकदमै फलो गर्नु होला र सकेसम्म हामीले डलर क्यासमा कारोबार गर्छौँ भनेदेखि क्यासलाई कम प्रयोग गरौँ किनभने त्यहाँबाट बढी जान्छ र धरातलहरू जुन यदि कपरको होइन भनेदेखि अरूमा धेरै लामो समयसम्म रहन्छ। त्यसैले कपरको सामग्रीहरू छ भनेदेखि घरमा कपर हजुर तामा प्रयोग गरौँ। यदि छैन भनेदेखि पनि हामीले भनौँ न सरसफाइमा एकदमै ध्यान दिउँ। र हाम्रो नेपालीहरूको चलन के छ भनेदेखि हामी विदेशीहरू भएको कार्यक्रममा गयौँ भनेदेखि हामी सफा हुन्छौँ, विदेशी नभएको घरमा अथवा नेपाली मात्रै भएको ठाउँमा छौँ भनेदेखि हामी फोहोरी हुन्छौँ। त्यो नगरौँ, सफा बसौँ। अथवा अलिकति रियल कुरा गर्दाखेरि तितो लाग्छ है, तपाईँले मलाई गाली गर्दा पनि केही फरक पर्दैन, म गाली सहन सक्छु र सरसफाइमा ध्यान दिउँ। र अर्को कुरा अब प्राणायामदेखि लिएर अरू विभिन्न प्रकारको डेली जुन वार्मअपको एक्सर्साइजहरू छ त्यो गरौँ, भाइटामिन डी लिउँ होइन, मानिसहरूबाट 6 फुट अथवा 2 मिटरको दूरीमा बसौँ र सपिङ गर्दा हजुर स्पेसली सपिङ गर्दाखेरि चाहिँ एकदमै सामाजिक दूरी अथवा शारीरिक दूरी भनौँ, शारीरिक दूरी चाहिँ मेन्टेन गरौँ। र तपाईँहरू सबैजनालाई म चाहिँ कोरोना भाइरसबाट सुरक्षित रहनु होला। भर्चुअली हामी चाहिँ भेट भयो, अब भगवानसँग हामी प्रार्थना गरौँ कि कोरोना भाइरस छिटो सकियोस्
यद्यपि तपाईँहरूमध्ये धेरैजनाले भगवान नमान्ने पनि हुन सक्नुहुन्छ। यदि नमान्ने भए पनि केही फरक पर्दैन। हुनसक्छ यो कोरोना भाइरस छिटो सकियोस् र हामीले भेट्न नपाएका आफन्तहरू, साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूलाई फेरि सशरीर भेट्न पाऊँ, यही भन्न चाहन्छु मैले। र एउटा चाहिँ संस्कृतमा एउटा श्लोक चाहिँ भनौँ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग नभेत्। यसैले सम्पूर्ण कुरालाई समराइज गर्छ हैन। धन्यवाद दर्शक महानुभावहरू। यहाँहरू हेर्दै हुनुहुन्थ्यो डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNifty.com। म विजय थापा। आजका अतिथि कृष्ण शर्माजी, जो चाहिँ विदेश मन्त्रालय भनेको स्टेट डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ 3 वर्षदेखि, र भनिहालौँ उहाँ पनि पत्रकार होइन। पत्रकार पनि अब्बल दर्जाको विशेष तालिम लिएर वासिङटन पोस्टमा अङ्ग्रेजी भाषामा पनि लामो समयसम्म काम गर्नुभयो। अहिले विदेश मन्त्रालयमा हुनुहुन्छ। यहाँसँग हामी आगामी दिनमा पनि भेट गर्नेछौँ। कृष्णजी, यहाँलाई हार्दिक शुभकामना। यहाँको दिन शुभ रहोस्। नमस्ते। धन्यवाद।